नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। म्याग्दीको मालिका गाउँपालिकामा 3 वर्ष अघि नै बिजुली बत्ती बलिसक्नु पर्ने थियो, तर यो देशको नियति उही हो। निर्माण व्यवसायीका लापरवाहीका कारण बिजुली ल्याउन भनेर लगेका पोल समेत नगाड्दा मालिकामा अझै बिजुली पुगेको छैन, बरु ती पोललाई झाडीले पुरेको छ। यता स्याङ्जाको वालिङ नगरपालिकालाई स्मार्ट सिटी बनाउने सरकारले घोषणा गरे पनि मुख्य बजार क्षेत्रमै रहेका अव्यवस्थित तारले स्मार्ट सिटीलाई गिज्याइरहेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। म्याग्दीको मालिका गाउँपालिकामा विद्युतीकरण योजना अलपत्र। तीन वर्ष अघि बलिसक्नु पर्ने बत्ती झाडीले पोल घेर्दा अझै बलेन। अव्यवस्थित टेलिकमको तारले स्याङ्जाको वालिङ बन्यो कुरूप। सरकारले स्याङ्जाको वालिङ नगरपालिकालाई स्मार्ट सिटी बनाउने घोषणा गरेको छ। मुलुक संघीयतामा गएसँगै भएको स्थानीय तहको निर्वाचनपछि नामसँगै चौतर्फी विकास हुने नागरिकले आशा राखेका थिए, तर वालिङ नगरपालिकालाई स्मार्ट सिटी नाम दिए पनि नगरको मुख्य बजार क्षेत्रमै रहेको अव्यवस्थित तारले सिटीलाई गिज्याइरहेको छ। वालिङ बजारमा टेलिकम तथा इन्टरनेटका तार व्यवस्थापन हुन सकेको छैन। ल्यान्डलाइन टेलिफोन तारसहित अन्य केबल सञ्चालकले जताभावी तार टाँगेर लैजाँदा वालिङ बजारको सुन्दरतामा समेत प्रभाव परेको छ, तर यसको व्यवस्थापन गर्न सम्बन्धित निकायले चासो समेत देखाएको छैन। यता जनताको समस्यामा सारथी बन्न आएको जनप्रतिनिधिको 5 वर्षे कार्यकाल सकिन लाग्दा पनि उनीहरूले वालिङ बजार क्षेत्रमा राखिएको अव्यवस्थित तारको व्यवस्थापनमा खासै ध्यान दिएका छैनन्, जसले गर्दा बेला बेलामा तारकै कारण दुर्घटना हुने गरेको स्थानीय बताउँछन्। 4वटा बिजुलीको लाइन नाङ्गा तारहरू हुँदै गर्दा आवश्यकता परिपूर्तिको लागि व्यवस्थापन पक्कै राम्रो भएको थियो होला। तिनै पोलमा आएर अहिले तपाईँको टेलिफोन अनि विभिन्न केबल सञ्चालक, नेट सञ्चालक लगायत अन्य फाइबरको काम गर्नेहरूले गर्दा यो चाहिँ सहर क्षेत्रमा तार लथालिङ्ग अवस्थामा छ र जुन ठाउँमा तारहरू त उहाँहरूले गुजुल्टो पारेर राख्नु भएको छ, त्यो ठाउँमा कुनै विद्युतीय सर्टको कारणले आगलागी भयो भने आसपासका घरहरू, बजारहरू सम्पूर्णमा ठुलो क्षति हुने अनुमान चाहिँ मैले गरेको छु। हाम्रो यही नजिकैको गरिमा विकास ब्याङ्कको घर लिएर हेर्नुहुन्छ भने यति धेरै तारहरू गुजुल्टो छ। त्यहाँ ब्याङ्कका वित्तीय संस्थामा कति मान्छेका डकुमेन्टहरू थन्किएका होलान्, उहाँहरूले लोन लिनुभएको होला, उहाँहरूका कागजपत्रहरू होलान्, ती जले पापत भोलि बिहान ती सेवाग्राहीले पाउने दुःख कति छ त्यो अनुमान गर्न एकदमै गाह्रो होला। र त्यो नजिकैको ब्याङ्कमा आगलागी हुँदै गर्दा भोलि बिहान कति किसिमको चाहिँ नोक्सान हुन्छ भन्ने कुराको अनुमान यो सञ्चालकहरूले गर्नु भएको छ कि छैन। व्यवसायको समस्या त सुनवाई नै भएन यहाँ, त्यो त धेरैचोटि भनियो हेर्नुहोस् होइन। तर कमसेकम त्यो हामीभन्दा पनि अझै ठुलो समस्या भयो। यो त हाइवेको समस्या त झन् ठुलो समस्या, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या हो। स्थानीय सरकारको त्यसमा ध्यान पुगेको देखिँदैन। हजुरको नेपाल टेलिकमको चाहिँ को हुनुहुन्छ यहाँ अहिले, उहाँसँग त म 20 चोटि भनिसकेँ उहाँलाई मैले, ल न हजुर यो हाइवेको समस्या भयो, हाम्रो मात्रै समस्या नसोधिदिनुहोस्, यो चाहिँ हाइवेमा ठुलो धनजनको क्षति हुन्छ, ठुलो चाहिँ तपाईँको चाहिँ नि मानवीय क्षति हुन्छ भनेर धेरैचोटि भने मैले। खै उहाँबाट चाहिँ त्यस्तो कुनै रेस्पोन्स पनि आएन। निकाय नै छैन होला जस्तो लाग्छ, वालिङमा कुनै कार्यालय नै छैन जस्तो लाग्छ। वालिङ बजार क्षेत्रमा करिब 1000 ल्यान्डलाइन टेलिफोन, आधा दर्जन इन्टरनेट सेवा र केबुल कम्पनीका तार अव्यवस्थित छन्, तर ती तार अव्यवस्थित रूपमा राखिएको भए पनि स्थानीय सरकार भने बेखबर झैं छ। नेपाल टेलिकम वालिङ शाखाका प्रमुख नारायण कपालीले भने अहिले भएको केबुल तार हटाएर फाइबर केबल बिछ्याइएपछि यो समस्या समाधान हुने बताउँछन्। अब हाम्रो फाइबर नेट आउँदैछ, FTTH आउँदैछ, त्यो आइसकेपछि यो अहिलेका कपर नेटवर्कहरू सबै नै डम्प गर्ने, सबै फाल्ने नै हो। यो फालिसकेपछि नयाँ नेटवर्क हुने भयो। नयाँ नेटवर्क भइसकेपछि त्यसबाट धेरै हदसम्म केही सुधार होला कि, अनि त्यसपछि हाम्रो दुईटै अपरेटरहरूसँग कुरो पनि मिल्ला, उनीहरू पनि फाइबरमा गइरहेछन्, हामी पनि फाइबरमा भनेपछि त्यो वेटेजको हिसाबले, केबलको हिसाबले सबै हामी बल्ल अलिकति सिमिलरिटी होला कि जस्तो लाग्छ है।
अब त्यसको लागि अलिकति ढिलो भएको यो फाइबर नेट हाम्रो आइसकेपछि यो पुरानो नेटवर्क हाम्रो सबै फालिन्छ, जति पनि लथालिङ्ग छन् त्यो फालिन्छ, त्यसपछि देखिन्छ। अनि त्यसपछि प्राइभेटका कति तारहरू छन् अनि उनीहरूलाई पनि ल है आफ्नो आफ्नो ठाउँमा राख भन्न नि पाइयो। अहिले त हाम्रो पुरानो नेटवर्क छ, चलायो भने झन् ध्वस्त हुने भयो। त्यसमा त्यसलाई सुधार्न भन्दा त्यसलाई हामी फाल्छौँ। अब FTTH फाइबर नेट आउने बित्तिकै पुरानो नेटवर्क हाम्रो सबै जान्छ। बजारमा देखिएको अव्यवस्थित तारले स्मार्ट नगर बनाउने सरकारको योजना पूरा हुन सकेको छैन, साथै सडकमा गुड्ने सवारी साधनमा समेत असहज भएको छ। कतै अव्यवस्थित तारले सहर कुरूप पारिरहँदा कतै भने जनताको बिजुली बत्ती बाल्ने सपना अझै अधुरो बनेको छ। म्याग्दीको मालिका गाउँपालिकामा 3 वर्ष अघि नै पूरा हुनुपर्नेमा अझैसम्म विद्युतीकरणको योजना पूरा भएको छैन। बिजुली ल्याउने भनेर लगेको पोल समेत नगाड्दा झाडीले पुरिएको छ, जसका कारण मालिकावासीको बिजुली बाल्ने सपना अझै अधुरै रहेको छ। पर्वतको मिलनचोकदेखि म्याग्दीको मालिका 6 रातोढुङ्गा जोड्ने प्रसारण लाइन 3311 केबी क्षमताको रातोढुङ्गा सब स्टेसन र आसपासका 3वटा ओडामा विद्युतीकरण गर्न नेपाल विद्युत प्राधिकरणले सन् 2016 मै सुरु गरेका आयोजना अलपत्र परेको छ। मालिका गाउँपालिकाको ओडा नम्बर 1 निस्कोटको खहरे, रिटेचौर, साउबोट, बाँसबोट, छिस, भट्टखोला, घोर्सीका 300 घरधुरीमा विद्युतीकरण गर्न 3 वर्ष अघि लगिएका पोल अझै गाडिएका छैनन्। सरकारले नगरेको पनि हैन, गरेकै हो। के छ भने पोल आएको पनि अब 3 वर्ष भइसक्यो हैन, लगभग 5 को हारानी भइसक्यो र केन्द्रलाई नआउँदाखेरि हामीलाई बर्खा चाहिँ अलिकति समस्या छ। यो अब रुम खोला जलविद्युत अब चलिराखेकै छ, तर उहाँ अलिकति अस्थायी हुनुको कारणले अब यहाँको बस्तीहरूलाई अलिकति समस्या छ। 500 घरधुरी रहेको मालिका 2 रुममा पोल गाडेको, तार तानेको र ट्रान्सफर्मर जडान भए पनि केन्द्रीय लाइन विस्तार भएको छैन। 150 घरधुरी भएको मालिका 6 को उपल्लो दुहुमा 3 वर्ष अघि ढुवानी गरिएको पोल गाडेर हालै तार तान्न थालिएको छ। तीनवटै बस्तीका बासिन्दाहरू लघु जलविद्युत परियोजना नियमित सञ्चालन नहुने र केन्द्रीय लाइन विस्तारमा ढिलाइ हुँदा उज्यालोको लागि टुकी, दियालो र सोलरमा निर्भर छन्। विद्यालयमा कम्प्युटर विषयको पठन पाठन सञ्चालनदेखि घराइसी काम समेत प्रभावित बनेको छ। मा के छ भनेपछि हामीहरूको अस्थायी लाइन अब यता भोगदेव खोलाको अस्थायी लाइन हुनु कारणले चाहिँ हामीलाई साह्रै नै मुस्किल छ। हामीले चाहिँ अब 2-3 महिनासम्म अब हामीलाई चाहिँ अन्धकारमा बस्नुपर्छ। त्यही भएर हामीले चाहिँ अब यहाँको नेताहरूलाई, प्रतिनिधिहरूलाई चाहिँ हामीले छिटो हामीलाई केन्द्रीय लाइन लिडेर हामीलाई चाहिँ यस्तो मुस्किल नहोस् भन्ने आशामा छु। पोल चाहिँ अब यो भन्दाखेरिमा करिब 2 वर्ष 3 वर्ष पहिला नै आयो। जग्गा जग्गामा अब पोल थुप्रा राखेका छन् र एबिसीको तार करिब अहिले 1 महिना जतिकै भयो एबिसीको तार आएर फालेको छन्। लेकिन चाहिँ अब कहिले त्यो बिछिने र पोल गाड्ने भन्ने चाहिँ त्यो थाहा छैन मलाई। नेपाल विद्युत प्राधिकरण मार्फत A to Z इन्जिनियरिङले करिब 8 करोड रुपैयाँमा सन् 2016 मा ठेक्का लिएको सब स्टेसन मिलनचोकदेखि 22 किलोमिटर प्रसारण लाइन दुखु निस्कोटको तल्लो क्षेत्र र रुममा विद्युतीकरण गर्ने काम 2018 को डिसेम्बरमै सक्ने लक्ष्य थियो। तर नेपाल विद्युत प्राधिकरण अन्तर्गतको सम्बन्ध आयोजनाको व्यवस्था र निर्माण व्यवसायको लापरवाहीका कारण सब स्टेसन, प्रसारण लाइन र 3वटा बस्तीमा बिजुली बाल्ने योजना अधुरो बनेको हो। यसको कामदारहरू पनि आएन, पोल गाड्ने क्रम पनि भएन र यो बिजुलीलाई चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ सम्पन्न गर्छौँ भन्ने कुरा त थियो। तर अब उसको ठेकदारको कारणले हो या विविध किसिमको कारणले देशको परिस्थिति के हो, त्यसले गर्दाखेरि यो चाहिँ समयमा काम सम्पन्न हुन सकेन। विगत 2 वर्षदेखि नै यो पोलहरू चाहिँ बाटोमा अलपत्र छन् र हाल आएर एकदम जनप्रतिनिधि, यहाँका जनताका चाहिँ आक्रोश, यहाँका सबैले को आवाजहरू चाहिँ उठेको हुनाले जनप्रतिनिधिले चाहिँ पहल गरेर विशेष गरेर गाउँपालिकाको अध्यक्ष लगायत हामी वडा अध्यक्ष, जनप्रतिनिधिहरू सबैले पहल गरेर यस ठेकदारलाई चाहिँ बारम्बार चाहिँ पहल गर्दा पनि ठेकदार चाहिँ सम्पर्कमा नआउने र सम्पर्कमा आए पनि एकदम तालतुले प्रवृत्ति भएको हुनाले अहिले चाहिँ थोरै मात्र पनि केही चाहिँ अब तार सारहरू, अब त्यो एबिसी केबुलको तारहरू अनि अरू केही सामानहरू, प्राविधिक सामानहरू चाहिँ झारेर चाहिँ दुखु लेख्न काम भइरहेको छ। 20 किलोमिटर दूरीसम्म एउटा सब स्टेसनबाट विद्युत आपूर्ति गराउने मापदण्ड भए पनि मिलनचोक सब स्टेसनदेखि 3वटा फिडरबाट 80 किलोमिटरसम्म वितरण गर्नुपर्दा नियमित विद्युत आपूर्ति गराउन समस्या भएको छ। म्याग्दीको मङ्गला
मालिका र धौलागिरी गाउँपालिकामा विद्युत आपूर्ति सहज बनाउन रातोढुङ्गा सब स्टेसनलाई जति सक्दो छिटो सम्पन्न गराउन र अधुरो विद्युतीकरण योजनालाई पूर्णता दिन सरकारबाटको ध्यान जानुपर्ने देखिन्छ। खोज खबरका लागि म्याग्दीबाट सजिना खड्का र स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। हो 3 वर्ष अघि नै बिजुली बत्ती बलिसक्नुपर्ने म्याग्दीको मालिका गाउँपालिकामा अझैसम्म पोल समेत गाडिएको छैन। बिजुली लाने भनेर लगिएका पोल समेत A to Z इन्जिनियरिङले समयमा नगार्दा र आवश्यक काम नगर्दा अझै मालिकामा बिजुली बत्ती पुगेको छैन। बरु बिजुलीका पोल झाडीले पुरिएका छन् अनि बिजुली बाल्ने गाउँलेका सपना अधुरै छ। यता स्मार्ट सिटी भनिएको स्याङ्जाको वालिङ नगरपालिका अव्यवस्थित तारका कारण कुरूप बनेको छ, जसका कारण दुर्घटनासम्मका घटना हुन थालेका छन्। तसर्थ यसतर्फ तत्काल जनप्रतिनिधिसहित सबैको ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावितले जग्गाको सही मुआवजा नपाएको सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कुनै पनि विकास निर्माण आयोजना सञ्चालन गर्दा प्रभावित स्थानीयको माग न्यायचित रूपमा सम्बोधन हुनुपर्छ। अन्तर्राष्ट्रिय कानुनले यही भन्छ। नेपालले यो कानुनमा हस्ताक्षर पनि गरेको छ, तर नेपालमा कार्यान्वयनको पाटो भने सन्तोषजनक छैन। यसैको पछिल्लो उदाहरण हो बुढी गण्डकी जलविद्युत आयोजना। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले जग्गाको मूल्याङ्कनमा सरकारबाट ठगिएको गुनासो गरेका छन्। सरकारले मुआवजाका रूपमा सीमित रकम दिएर आफूहरूलाई खेदाउन खोजेको प्रभावित क्षेत्रका स्थानीयको आरोप छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सरकारले ठगेको आयोजना क्षेत्रका स्थानीयको गुनासो। बुढी गण्डकी जलविद्युत आयोजनाका प्रभावितहरू मारमा। तत्काल चलन चल्तीको मूल्यमा मुआवजा पाउनुपर्ने माग। विकास निर्माणको काम हुनु राम्रो हो, तर यस्ता विकासे आयोजना सञ्चालन गर्दा त्यस क्षेत्रका प्रभावित स्थानीयको माग भने न्यायचित रूपमा सरकारले सम्बोधन गर्नुपर्ने हुन्छ। तर राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले भने सरकारबाटै जग्गाको मूल्याङ्कनमा ठगिएको गुनासो गरेका छन्। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणलाई मात्र हेरेकाले आयोजनाबाट प्रभावित जनताको उचित व्यवस्थापन नगरेको प्रभावितहरूको गुनासो छ। अहिलेसम्म सरकारले बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआवजा वितरण गरे पनि जग्गा र त्यहाँ बनेका घर तथा अन्य भौतिक संरचनाको मूल्याङ्कनमा अन्याय गरेको प्रभावितहरूको आरोप छ। धादिङ त्रिपुरा सुन्दरी गाउँपालिकाको आँखुखोला खहरे बजारका प्रभावितले गोर्खाको आरुघाट प्रभावित क्षेत्र र खहरे बजारको जग्गा मूल्याङ्कनमा समेत सरकारले पक्षपात गरेको आरोप लगाएका छन्। उनीहरूले तत्काल चलन चल्तीमा रहेको जग्गाको मूल्य पाउनुपर्ने मागलाई व्यवस्था गरेर सरकारको निर्णय नै मान्नुपर्ने भन्दै जबरजस्ती रूपमा मूल्य तोकेर मुआवजा वितरण गरेको गुनासो गरेका छन्। प्रभावित जनताले अहिलेसम्म कुनै पनि राजनीतिक दल तथा स्थानीय जनप्रतिनिधिहरूले स्थानीयवासीको मागका लागि ठोस काम नगरेको आरोप लगाएका छन्। उनीहरूको मनमानी हिसाबले एउटा चाहिँ मूल्य तोक्यो। अब उनीहरूले जबरजस्ती यदि लिनुपर्छ भनेर हामीलाई एउटा लाद दिए होइन, त्यसैमा हामी चाहिँ चुप्पो लागेर बस्यौँ अहिलेसम्म। अब पुनर्वास पनि हुन्छ भन्ने एउटा कुरो थियो, त्यो केही कुरो उब्जिए होइन हो कि होइन थाहा छैन। अब यो यहाँको जमिन भनेको चाहिँ एकदम उर्वरा शक्ति भएको जमिनहरू थियो। आज कौडीको भाउमा चाहिँ छोड्नुपर्ने अवस्था आइरह। जस्तो तपाईँको 5,35,000 दरले रोपनी। हजुर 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 20-25 लाख हजुर। हामीले सरकारलाई हामीले लास्ट यो यतिसम्म मूल्य चाहिँ नि लिनदिन भएको छ भनेर प्रमाण पनि पेस गऱ्यौँ। हामीले लगभग चाहिँ नि त्यति बेला पनि हजुरको चाहिँ आनाकै 3 लाख चाहिँ नि लिनदिन गरेको चाहिँ कागज पत्र थियो हामीसँग, त्यो पनि पेस गरे, खै हाम्रो सुनाइ भएन। हामीलाई त्यो पहिलेकै नापेको अनुसारले हाम्रो यहाँको भूकम्प नजाँदैको हिसाब किताबले पैसा दिनु पर्यो होइन। र हामीलाई यो थानान्तर अब गरिब दुखीलाई नि सुकुम्बासीलाई नि बस्तीको ठाउँ देखाइदिन पर्यो।
हाम्रो पनि पुनर्वासको व्यवस्था नभएसम्म हाम्रो यहाँको जनता उठेर त्यत्तिकै हामीलाई उही गोली नै हानेर लहटे त छुट्टै कुरो, हामी उठ्नेवालामा छैनौँ। हेरी हामीलाई घर जग्गाको राम्रो मूल्याङ्कन हुनुपर्छ। अब गोर्खाको आरुहाटको पैसाको मूल्याङ्कन छुट्टै भयो, हाम्रो यो र अब आरुहाट पढेहारीको मूल्य एउटै हुन्छ? यो हामीले बढी पाउनुपर्ने हो, तर उहाँ बढी पाए। उहाँ 3 आना 1 लाखको 3 आना निम्नतम मूल्य छ भनेदेखि हाम्रो यहाँको 1,10,000 मूल्याङ्कन क वर्गमा परेको 1,20,000। ल यस्तो पन्ने पक्ष नि भाषा यहाँ अलिकति है। अब हामीलाई चाहिँ उचित मूल्य चाहियो, पुनर्वासको व्यवस्था हुनु पर्यो। खहरे बजारका 250 आयोजना प्रभावित घर परिवार मध्ये सबैभन्दा थोरै जग्गा कुमारबहादुर कार्कीको छ। कार्कीको जम्मा 1 आना 2 पैसा मात्र जग्गा छ, तर उनले यही 1 आना जग्गामा व्यवसाय गरेर 10 जनाको परिवार पालिरहेको, तर उक्त जग्गाको मूल्य केवल 1,30,000 रुपैयाँ मात्र दिएर सरकारले हटाउन खोजेको गुनासो गरेका छन्। त्यहाँ चाहिँ व्यापारिक सेन्टरमा गएको थिएँ, मेरो 1 आना भए पनि त्यसले मैले 10 जना परिवार पालेको थिएँ। अहिले चाहिँ अब 1,30,000 दिएर हामीलाई उठाउने भयो। अब हामी कहाँ जाने, त्यति परिवार कसरी पाल्ने भन्ने चिन्ता छ। यसमा चाहिँ यसको उचित व्यवस्थापन के हुन्छ? त्यसको लागि त हामीले त यस्तै सेन्ट्रल ठाउँमा पुनर्वास गर्नुपर्छ, नत्र हामीले त उपाय नै छैन सर। म व्यापार गर्ने मान्छे हो, अब त्यस्तै ठाउँ भएन भने त व्यापारै हुँदैन, मैले कसरी पाल्ने 10,000? त्यही भएर साह्रै पिर लाग्यो। अब सरहरूले अब कसरी हो त्यो मिलाउनु पर्यो। अहिलेसम्म हामीलाई चाहिँ केही पनि भनेको छैन सर। नेताहरूले चाहिँ लेख्न चाहिँ टिपेर लानु भएको, अनि त्यहाँबाट त्यो 1,30,000 पाहा बढी पाउँछ नि भनेको छैन, केही पनि भएन अहिलेसम्म, कुनै नेताले केही भनेको छैन। त्यस्तै आयोजना प्रभावित स्थानीय सावित्रा रिमालले आयोजनाको बास उठाउने कुरामा चित्त बुझाए पनि जग्गाको मूल्य 1,10,000 आनाको टोक्नु जनतालाई ठग्ने काम भएको बताउँछिन्। उनले दुःख गरेर बजार क्षेत्रमा जग्गामा लगानी गरेर बसोबास गरेको, तर सो जग्गाको किनेको मूल्य समेत नपाउँदा मागेर हिँड्नुपर्ने अवस्था आएको बताइन्। उठाउन त हामीहरूलाई चित्त बुझेको थियो, अब के गर्ने भन्ने थियो। आरुहाटमा चाहिँ आनाको 7 लाख रुपियाँ पायो। हामीहरूले चाहिँ अहिलेभन्दा 26 वर्ष अगाडि मेरो बच्चा सानो थियो, बुढा इन्डिया हुनुहुन्थ्यो, कति दुःख गरेर चाहिँ गाउँ बेसी भारी बोकेर जग्गामा पैसा हाल्यो। अहिले सहरमा भयो भने हामी कति घर घडेरी बेच्थ्यौँ होइन, किनबेच हुन्थ्यो। यहाँ हाल्यो अहिले भन्दा चाहिँ 12 वर्ष 14 वर्ष अगाडि यो पल्लो जग्गा हामीले बेचे हो 60-62 हजार हातमा बेच्यो। अहिले आउँदाखेरि अब हामीहरूलाई चाहिँ 1,10,000 आना हुन्छ भनेर भन्नुभयो होइन, 2,60,000मा बेच्यो आनाको हामीले अहिलेभन्दा 12 वर्ष अगाडि। अनि अहिले आएर चाहिँ अब हामीलाई 1 आना बराबर 1,10,000 भनेको, त्यही पनि हाम्रो 4 आना 3 आना कति यहाँ कटाइदियो, 10.5 आना थियो रोडमा, त्यही पनि कटाउँदाखेरि अहिले 8 लाख कति हजार पाउनु भयो। अब टिपटाप हामीहरूको चाहिँ अब त्यो यति पैसाले हेर्नु, अब जिन्दगीभरि दुःख गरेर इन्डिया बसेर भुरा पालेर बसेको हामीलाई उसै उठायो। हामीले केही आउँदैन, हामीले सहरमा कहाँ बस्ने, अब एउटा झुप्रो कहाँ बनाउने, हामीहरूले चाहिँ मागेर खाने ठिक बनाइदियो है सरकारले। यता त्रिपुरा सुन्दरी गाउँपालिकाका जनप्रतिनिधि भने जनताले आफूमाथि पहल नगरेको आरोप लगाए पनि आफूले जनताको माग अनुसार सरकारले जग्गाको मूल्याङ्कन गर्नुपर्ने माग गरेको र प्रधानमन्त्री तथा मन्त्रीलाई बारम्बार ज्ञापन पत्र दिए पनि सुनवाई नभएको दाबी गरेका छन्। पैसा अधिकतम दिनुपर्छ। अधिकतम भनेको सुहाउँदो अन्त चलिआएका तपाईँले आयोजनाहरू सञ्चालन गर्दा चलाइरहेका ठाउँहरूमा दिएको भन्दा राम्रो खालको दिनुपर्छ। हाम्रो सबै 3 खेती लाग्ने उर्वरा भूमि होइन, हाम्रो कहीँ भिर पाको ढड्यान त्यस्तो होइन भनेर हामीले धेरै पटक प्रयास गऱ्यौँ। प्रमुख जिल्ला अधिकारी, प्रदेश मान्ने, सङ्घीय मान्ने, प्रधानमन्त्री, ऊर्जा मन्त्रीदेखि लिएर गएर हामीले हरेक जलस्रोत मन्त्रालयसम्म हामीले डेलिगेसन पटक गयौँ, हाम्रा कुराहरू राख्यौँ, यहाँ परेका समस्याहरूदेखि लिएर सबै राख्यौँ। तैपनि सुनाइ हुने कुराहरू चाहिँ असाध्यै। हामीले पैसा पहिले दिइसकेका थियो, हामी निर्वाचित भएर आउनुभन्दा पहिले लगिसकेका थियो त्यो चाहिँ। अनि मान्छेको आशा चाहिँ के थियो भने बजार क्षेत्रमा चाहिँ राम्रो पैसा आउँछ, यहाँ चाहिँ सरकारले विशेष प्रायोरिटी दिन खोज्यो भन्ने नागरिकको आशा थियो। अनि हामीले पनि त्यो कुराहरूलाई लै यो तपाईँहरूको महत्त्वपूर्ण ठाउँ भयो भएर तपाईँहरू अलिक विशेष प्रायोरिटी भित्रै भएर पछि पर्नु भयो भनेर हामीले नि भनी हिँडेका थियौँ। तर जुन खालको आशा राखिएको थियो अन्तिममा त्यो मुआवजा आउने बेलामा चाहिँ त्यो एकदम निराशा हुने खालको मुआवजा आयो। जग्गाको मूल्याङ्कन गाउँपालिकाको नियन्त्रणभन्दा बाहिरको विषय भएकाले केही गर्न नसकेको त्रिपुरा सुन्दरी गाउँपालिकाले तर्क गरेको छ। त्यस्तै त्यस क्षेत्रका स्थानीय राजनीतिक कर्मीहरूले भने आयोजनाले प्रभावित जनताको इच्छा, आकांक्षा र भलाइको विषय समेट्न नसकेको आरोप लगाएका छन्।
सरकारले प्रभावित जनतालाई जग्गाको मुआब्जा वितरण गर्दा आयोजना मात्रै निर्माण गर्ने तर प्रभावित जनताको पुनर्वास र बस्ती स्थानान्तरण गर्ने र जनताको भविष्यसँग जोडिएका सवालहरूमा ध्यान नदिएको स्थानीय नेताहरूको तर्क छ। अहिले जग्गाको मुआब्जा वितरण गर्दा पनि यो क्षेत्रको नागरिकको विषयमा एकदम सङ्कीर्ण ढङ्गबाट जुन अहिलेको चलन चल्तीको मूल्यलाई मध्यनजर नगरिकन जग्गा प्राप्ति ऐन 2034 अन्तर्गत टेकेर सरकारी मूल्यको अनुसार मुआब्जा वितरण गर्यो। त्यो मुआब्जाका कारणले यो क्षेत्रभित्र बसाइँ सरेर आएका विशेष गरी माथि के अरू अन्य ठाउँबाट यो एरियामा आएर बसाइँ सरेर आएर बसेका मान्छेहरूलाई ठुलो मर्का पर्यो। जो मान्छेहरू अलि थोरै जग्गा 1 रोपनी 2 रोपनी 3 रोपनी भन्दा कम जग्गामा पनि आफ्नो एउटा जीविकोपार्जन एउटा 4 जना 5 जनाको परिवारलाई चाहिँ जीविकोपार्जन गर्दै आइरहेका नागरिकहरूलाई चाहिँ यो मुआब्जाले एकदमै अन्याय गरेको छ। जग्गा प्राप्ति ऐन 2034 अनुसार मुआब्जा निर्धारण गरेर हालसम्म करिब 40 अर्ब मुआब्जा वितरण गरिसकिएको छ। तर आयोजना प्रभावित गोर्खाको अन्य स्थानको मुआब्जा निर्धारण भई वितरण भइरहेको भए पनि धादिङको खहरे बजार लगायतका क्षेत्रको घर तथा विभिन्न संरचनाको मुआब्जा दिन भने बाँकी नै छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना बनाउने गरी चर्चा सुरु भएको 1 दशक बित्न लागेको छ। तर अहिलेसम्म कुन मोडालिटीमा निर्माण हुने हो भन्ने अन्योल छ। सरकारले आर्थिक वर्ष 2069-70 मा कुल लागत 2 खर्ब 50 अर्ब रुपैयाँमा बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्ने गरी आयोजना विकास समिति गठन गरेर अघि बढाएको थियो। यो आयोजना निर्माण गर्दा 2 जिल्लाका 45,000 नागरिक पूर्ण रूपमा विस्थापित हुनेछन्। आयोजनाले व्यक्तिगत 58,000 रोपनी र बाँकी सरकारी स्वामित्वमा रहेको गरी 1.5 लाख रोपनी जमिन ओगट्नेछ। यो आयोजनाबाट गोरखाका 14 र धादिङका 13 साबिक गाविसका बासिन्दा प्रभावित हुनेछन्। आयोजनाबाट 3560 घर परिवार र 19,590 जनसङ्ख्या विस्थापित हुनेछन्। आयोजनाबाट धादिङको 35,207 रोपनी जमिन र गोर्खाको 31,900 रोपनी जमिन डुबानमा पर्नेछ। यस अनुसार कुल 1,30,523 रोपनी क्षेत्रफल जमिन डुबानमा पर्नेछ। तर सरकारले मुआब्जा वितरण गर्नुपर्ने निजी जमिन भने 67,107 रोपनी रहेको छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले जग्गाको मूल्याङ्कनमा सरकारबाट ठगिएको गुनासो गरेका छन्। उनीहरूले जनप्रतिनिधिले समेत मूल्याङ्कनमा मारमा परेको विषयमा पहल नगरेको आरोप लगाएका छन्। तर मूल्याङ्कन र मुआब्जाको विषय आफ्नो क्षेत्रभन्दा बाहिरको विषय भएको जनप्रतिनिधिको तर्क छ। समग्रमा विकासे आयोजनाको काम अघि बढाइदा प्रभावित क्षेत्रका नागरिकले नै मर्कामा परेको गुनासो गरेका छन्। तसर्थ यस विषयमा सरकारवालाको ध्यान जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।